कुल चाहिँ बजेटको 3 अरब 50 करोड यो युवा तथा खेलकुदमा छुट्याइएको छ। माननीय मन्त्रीज्यू, प्रतिशतको हिसाबले यो निकै थोरै हो। तपाईँ लडिरहनु होला, राजीनाम लेखेर निरुत्साहित हुने होइन कि। प्रधानमन्त्रीलाई दिनुभयो दिनुभएन त थाहा छैन, तर पत्र पत्रिकामा आएको कुरा मात्रै मैले बोल्दैछु। माननीय मन्त्रीज्यू, तपाईँ आफै पनि युवा भएको हुँदाखेरि मन्त्रालयको तर्फबाट बजेट चाहिँ थप गर्नको निम्ति विशेष पहल गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मन्त्रालयमा जे जति शैलीगत हिसाबले परम्परागत तरिकाले आएको छन् ती विषयहरू चाहिँ फेरि समर्थन गर्न पनि म चाहन्छु। र केही सुझाव माननीय मन्त्रीजीलाई म राख्न चाहन्छु। पहिलो कुरा त यो युवा भन्दा बित्तिकै नेपालको समग्र चाहिँ जनसङ्ख्याको ठुलो हिस्सा पर्छ। विद्यालयमा 9-12मा पनि युवा, 12 कक्षा पढिसकेपछि पनि युवा, सबैतिर युवा, क्रियाशील युवा हुने भएको हुँदाखेरि युवा मन्त्रालयको त यसमा खेलकुद पनि जोडिएको छ, वास्तवमा धेरै महत्त्वपूर्ण भूमिका राज्यमा रहेको छ। र यो खेलकुद भन्दा बित्तिकै देश नै एक ठाउँमा हुने विषय भनेको खेलकुद मात्रै हो, चाहे क्रिकेटको क्षेत्रमा होस् चाहे फुटबलको क्षेत्रमा होस्। नेपालीहरू कहीँ पनि खेल्न गयो भने संसारमा रहेका नेपालीहरू एकबद्ध भएर हामी हेर्छौँ। प्रधानमन्त्रीदेखि लिएर सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सबै चाहिँ नागरिकले हेर्ने, चासो प्रकट गर्ने ठाउँ भनेको खेल हो। त्यसो भएर सम्पूर्ण माननीयजीहरू एक ठाउँमा हुने, सम्पूर्ण पार्टीका नेताहरू एक ठाउँमा हुने, सम्पूर्ण चाहिँ ब्युरोक्रासी, सेना, पुलिस, कर्मचारी सबै एक ठाउँमा हुने भनेको खेल जगत हो। त्यस कारण यो खेल जगतले हाम्रा अरू क्षेत्रका अनुशासनमा यत्रतत्र भएका विषयहरू रहेछन् भने पनि सिङ्गो देशलाई जोड्ने, भाषालाई पनि जोड्ने, संस्कृतिलाई पनि जोड्ने, राष्ट्रिय एकतालाई पनि जोड्ने क्षेत्र भनेको खेल क्षेत्र हो। र यो क्षेत्रलाई सुदृढ गर्नु भनेको राज्यमा अनुशासन कायम गर्नु, राज्यप्रति प्रतिबद्ध हुनु, देशलाई सबल बनाउने कुरामा यो मन्त्रालयको यो बजेट निकै थोरै रहेको छ।